दर्शकहरूलाई नमस्कार छ। आज हामी अब अन्धै आइटममा हामी प्रतिभा हाम्रो, किनकि झकर थापा अहिले भर्खरै अब खाजाको सुरुवात 2 बज्नु लाग्यो, त्यो भएर चाहिँ हामी खाजा बनाउनु पर्यो। यस पाल्नु न बाजे, अब ग्यास पनि भर्खरै निस्किनु लाग्यो, ग्यासै आउँदैन। अलि अलि सानो पार्नु, अलि सानो पार्नु, थोरै बिस्तारै घटाउनु, यता हो त्यता घिउ हाल्ने होला, घिउ हाल्नु। अनि चस्मा ससमा लाउनु भएको छ त? हजुर लगाएको, अब कोठातिर हल्का रमाइलो, कोठातिर यसो अब त्यति हाल्दा हुन्छ घिउ? ल ल हाल्नु। यो खास भैँसीको घिउ, भैँसीको घिउ होइन, के गर्नु भएको? तपाईँ हाल्न पनि, हामीसँग तेल तेल छ, हामी घिउ खाने नि, नै घिउ हाल्नु न, त्यतिले पुग्छ? पुग्दैन, अझै हाल्नु। अब तपाईँ मैले जान्छु पकाउनु भन्नुभयो, हेरौँ न कतिको, हेर्नुहोस् है, अब झक्करजीले जान्छ, ए त्यो तेल होइन, पहिले घिउ नै राख्नु न, किन तेल हाल्नु ल। झक्करजीले हेर्नु है त कसरी बनाउनु हुन्छ, हामी पनि बिस्तारै हाल्नु, टकटक नपार्नु, घिउ हालेको हेर न। अब झक्करजी पुरा हतारमै हुनुहुन्छ, ल प्याज काट्नु, प्याज काट्नु, बिस्तारै काट्नु नि, हातमा काट्नु, प्याज काट्नु भयो भने त मैले ल। अब खोर्सानी नि काट्नु, टमाटर नि हालिसक्यो, खोर्सानी छ, खोर्सानी काट्नु। हेर्नुहोस् अब झक्कर थापाजीले, हामी अब सिक्दै हो, किनकि आज हामी यो सिप आउनु काम लाग्दो रहेछ, म त नसिकेको, बम्बईतिर पनि अब हुन्छ कतै गर्नु, चाउ चाउ यहाँ छ, अब के चाहियो भन्नु, रम्पम, रम्पम हो के, वाइ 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 वाइ, बिस्तारी फड्नु, झकरजी यो इन्डियामा पाइन्छ कि पाइन्न? इन्डियामा पाउँदैन हजुर, हामीलाई त सम्झना आउँछ, कोही गाउँघर देखि आयो भने ल्याइदिनु होला भनेर, हो त्यसको झिक्नु, ल दुइटै झिक्नु, ल गरम गुरुम, हो जा हो, अर्को पालो, के खोज्नु जानु भयो, पानी पानी पानी, त्यो बिँडलाई समाउनु है, फेरि घोप्टेलाई नि, ऊ त्यहाँ समाउने कुरो छैन, थियो नि त्यो तातो होला, त्यो समाउने कुरो थियो नि त्यहाँ यार, उहाँ रहेछ ऊ, हेर्नु त झकरजी, ऊ त्यो प्लास्टिक नै रे, त्यो भित्र हालिदिएछु त भाइ, हेर्नु है झकरजी, भोलि अब दर्शकहरू डरो हाँस्नुहुन्छ, त्यसरी टोकेर हाल्नुहुन्न नि, हुन त केही फरक पार्दैन, अब आफै खाने हो, सिक्नुपर्छ, अब यहाँ च्यालेन्ज चाहिँ कसलाई छ भन्दाखेरि, अब दर्शकहरूले केही जग्गा झक्करजीको लागि काम दिनु भएन होइन, अब झक्करजीले तात्तिनु भयो कि म आफै किन गरेँ भने के सक्दैन रहेछ त भन्ने हिसाबले चाहिँ उहाँले आफै तात्तिनु भयो क्या, अब र हामीले बिहानैदेखि अब बिजी थियौँ र भात पनि खाइएन, अनि त्यसपछि अब झक्करजी र मैले चाहिँ अब चाउचाउ ल्याएर चाहिँ खाइहालौँ भनेर चाहिँ
अनि पकाउन सुरु गर्नु। दुईटा प्याकेट दुई भाइलाई ल्याएको छु, एक एक प्याकेट हो, एक एक प्याकेट हो। अनि हाम्रो यो भइसकेपछि यो मिर्चा तिखो हुन्छ नि फेरि, मिर्चा त खोइ खोर्सानी काटेर हालिसक्यो नि अनि मिर्चा भनेकै खोर्सानी त हो नि, नेपालीमा बुझिन्छ नि मिर्चा भनेको त खुर्सानी नै हो नि। चक्कु पनि नाग्न काट्ने रहेछ, चक्कु त अब के हो भन्दाखेरि तपाईँको धार्नलाई त काट्दै काट्दैन नि है, त्यो भएर चाहिँ अलिक गाह्रो थियो हो। अब हाम्रो केही छैन, चाउचाउ बन्छ अनि खै कस्तो भयो एकचोटि, ए बन्दैछ कि बन्दैछ बन्दैछ। अब हामी अरू मसलाहरू सिकाउँछौँ, अरू छ नि त्यहाँ, ल मैले पुस के अरे पुस गरेँ ल, नै म हाल्छु यो जिरा नहाल्नु, त्यो त्यो नहाल्नु, यो नहाल्नु, त्यो पनि नहाल्नु, त्यहाँ केही छैन क्या त्यस्तो, खोइ मम्मीले कता कता राख्नु भएको छ त्यो त्यो अब त्यो नहेरि नहाल्नु न, काली मिर्चा यो नुन नुन रुक्नु रुक्नु, त्यहाँ पञ्चफुरानको बट्टा छ हौ कता देख्नुभयो, हो त्यहाँ रहेछ झक्कजीले पञ्चफुरानको बट्टा छ, थोरै थोरै हाल्नु है, हल्दी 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 राम त्यत्रो नहाल्नु, यसमा चाहिँ के छ पिरो होला नि फेरि, केही नहाल्ने अब, हो नुन हाल्ने पर्छ, नुन नुन त्यहाँ छैन, नुन छैन त्यहाँ बट्टामा छ होला, त्यो अब त्यो प्याकेटै फुटाइदियो, सानो बिस्तारै त्यो टोक्नु हुन्न नि, नुन त सबैले खाने हो नि त, त्यस्तो तपाईँ ल यो यति मलाई हाँस उठिरहेको छ, एउटा आमा ल ल हाल्नु त्यति हाल्नु, दर्शक पनि छक्क पार्नु भयो होला झक्करजीले बनाएको, हेरिरहनु भएको छ आफ्नै च्यानल हो झक्कर थापा युट्युब च्यानल, लाइक शेयर कमेन्ट गर्नु होला, किनकि हामी मेहनत आफै बनाउने हो, अब पसलमा गएपछि हामीलाई धेरै महँगो पर्छ पर्छ, त्यो भएर चाहिँ हामी केही पैसा बचाउँ भनेर, हो त किनभने अब कमाइ पनि त्यही अनुसारकै हुनु पर्यो होइन, अनुसारको हुनुपर्छ, त्यो भएर चाहिँ हामी खाने त यस्तो ठुलो नै हो, तपाईँलाई यो मलाई त्यो भए हुन्छ, म यसलाई है ल यो हुन्छ, अब हाम्रो केही मिनटमा चाउचाउ बन्दैछ, हामी चिउरा छ कि नै, चिउरा छ चिउरा तरी बनाउने नबनाउने, तरी नबनाउने भावा, अब हाम्रो चाउचाउ पनि फेमस हुन, अब चिउरा छ अब चिउरासँग मिलाएर खानुपर्छ, यसपछि चाहिँ हेर्नुहोस् त ए यसमा चाहिँ यो परेको के, यो मसला हालिन्छ, त्यसपछि अब अरू अरू के छ खानेकुराहरू, अब चिउरा छ होइन, चिउरा छ, चिउरा अहिले पहिले त्यो भएको छ नि फेरि हालौँ ल, त्यो चाबी हो, यी सबै मोडल हुन् होइन, यी चाहिँ जेसुकै हुन् हामीलाई के मतलब भएन, त्यहाँ भित्ता कालो लाग्छ भनेर चाहिँ त्यो टाँस्यो हो नि त, हजुर अलिअलि पानी हाल्नुपर्छ कि हजुर खड्जी, दुईजनालाई त पुग्दैन त मजाले हाल्नु त, किनकि हिजो सानोदेखि नखाएको कहाँ यहाँ भोक लागेर, हिजो बिहानै इन्टरभ्यू भनेर हामीले एउटा हर्लिस खायो मात्रै होइन, बेलुका हर्लिस खाइयो चना भिजाएर खाइयो, दर्शकवृन्द म पछाडिबाट बोलिरहेको छु मनिष रञ्जन बराल होइन, हिजो हामी हिजो बिहानै इन्टरभ्यूको लागि भनेर गएको थियौँ नाइस टेलिभिजनमा चाहिँ इन्टरभ्यू थियो झकड थापाजी र मेरो, त्यो टल्क्यो अनि त्यसपछि हामी जाने बित्तिकै अब इन्टरभ्यू लिन थाल्नु भयो, अनि चार पाँचवटा मिडिया आएर इन्टरभ्यू दिँदा दिँदै चार बजे थाहा नै भएन, अनि त्यसपछि हामी भोकै थियौँ, अनि भोकै हुँदाखेरि अब अनि त्यसपछि हामीले खाना खानै पाइ
चाहिएको थिएन अनि बेलुका पनि अब त्यही हर्लिसको हर्लिस रहेछ अनि हर्लिस पानी खायो अनि चना रहेछ चना भिजाएर खाइयो अनि यस्तो भोक लागेको छ अहिले पनि तपाईँको 2:30 भइसक्यो होइन अब चाहिँ तपाईँको 24 घन्टा कटेर कटेर पनि बढी भइसक्यो अब भोक लागेको छ उता उता नि हेर्नु न के भएछ छ हेर्नुहोस् दर्शकवृन्द झकरजी एउटा कमेडी मात्रै होइन होइन हर कुरा चाहिँ उहाँलाई बनाउनु सक्नुहुन्छ होइन इच्छाउचाउ बनाउनु भएको छ अब हामी अब यसमा चिउरा हालेर सट्ट मिठो बनाएर सट्ट खानेछौँ अब हामीलाई त्यो पाक्ने बेला भएन हामी त्यही बोटुकोमै खानेछौँ झिकिसक्नु भयो त स्पोन ऊ छ ऊ तल तल ऊ त्यो हर्लिसको बट्टानेरी ऊ हर्लिसको बट्टानेरी ऊ तल होइन क्या ती मासले ऊ हर्लिसको बट्टाडी त्यता हो त्यहाँ त्यो भाँडै नल्याउनु न चम्चा मात्रै ल्याउ ल भाँडामा खन्यो भने त कसरी खन्याउनु हुन्छ किनकि हामीसँग बिमारीहरू फैलिन सक्छ त्यो भएको कारणले चाहिँ आज हामी यता यता यहाँ यहाँ भाँडा हाल्नु रमाइलो माहौलमा हो र अब हामी चाउचाउको चाउचाउ उम्ल्यो है अब बन्द गरिदिनु त्यो बन्द गरिदिनु रोक्नु त चाउचाउ उम्लियो कि हुँदैन नुन लागि लागेन त्यो नुन लाग्यो होला सायद त्यत्रो नै नै अहिले चेक नगर्नु त्यसरी चेक गर्नु हुँदैन यहाँ दर्शक वृन्दहरूलाई पनि कस्तो नराम्रो लाग्न सक्छ अब यस्तो गरौँ हो अब अनि हामी सुत्ने बेला 11:30 भइसकेको थियो ए त्यसले नगर्नु नि ऊ त्यहाँ कपडा छ ऊ त्यहाँ माथि माथि ऊ यहाँ हामीसँग हरियो खुर्सानी हो हरियो खुर्सानी छ चिउरा छ जस्तो लागेको थियो चिउरा छ कि छैन चाउचाउ दौरो बनाइन्छ किनकि होइन केही फरक पर्दैन होइन हाम्रो अब यसपछि पनि हामी चिया र ऊ खानेछौँ अब पहिले यो खाइसकौँ होइन यस्तो मिठो बनाउनु हुने रहेछ झक्करजी है ल ल अहिले त्यो त्यत्तिकै राख्नु केही फरक पर्दैन ल अब तपाईँ आफ्नो भागसम्म तेरो यसो चेक गर्नु त म यहाँ दर्शक वृन्दहरूलाई देखाउँछु उहाँ कुर्सीमै बसौँ त अब चाहिँ कस्तो बनिन्छ अब कुर्सीमै बस्नु हो त्यहीँ बस्नु टराई गर्छौँ टराई गर्नु त थोरै चाख्नु पहिले ओहो मलाई पनि कस्तो खाउँ खाउँ लाग्यो भाइ मिठो छ गजब छ तर नेपाली घिउ हालेको नि है झगडजी जय बबाल छ तिमीले मोमो खाएको ए बन्द के पुग्यो थियो र बन्द गरे झक्करजी तपाईँले चाउचाउ बनाउनु भयो होइन मेरो लागि पनि बनाइदिनु हो होइन अब तपाईँले अब चेक गरिसक्नु भयो कस्तो रहेछ चाउचाउ हजुर खाएर विचार गर्नु त हो म अब खान्छु ल म हजुरलाई पनि दिन्छु ल चट्टो लगाएर ल अनि हजुरले पनि खान सक्नुहुन्छ दर्शक पनि झक्करजीले अब यहाँ चाउचाउ बनाएर ल्याइसक्नु भयो होइन म पनि टेस्ट गरेर हेर्छु कति दर्शक अब झक्करजी तपाईँ के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई अब दर्शकहरूलाई हामीलाई हेरेर एउटा हाम्रो आफ्नै युट्युब च्यानल छ र लाइक गर्नु होला सेयर गरिदिनु होला यो मनिषजीको युट्युब च्यानल हुनेछ र मेरो आफ्नो झक्कर थापा हुनेछ ल हस् बाई बाई छ